हाम्रो कानुन छ र कानुनसम्म ढङ्गले निकायहरू बनेका छन् चलिरहेका छन् हामीले अपेक्षा गर्ने कुरा त्यही हो तर मैले अगाडि राखेको विषयसँग यो किन जोडिन्छ भने यसको पछाडिको नियत एउटा भएको हुनाले गर्दा कानुनसम्मत भन्दा पनि कता कता कार्यकारीको इच्छामा यो संस्थाहरू चल्छ कि भन्ने आशंकाहरू रहने भए यो कार्यकारी शक्ति हुनेहरूले यसलाई हतियार बनाउँछन् भन्ने आरोप छ र एउटा राजनीतिक दलभित्रको प्रतिस्पर्धामा समेत पनि यी एजेन्सीहरू प्रयोग भएका उदाहरणहरू छन् प्रमाणहरू छन् त्यस कारणले गर्दा यी आरोपहरू बजारी आरोपहरू हुन् भनेर मात्रै यसका बारेमा ध्यान नदिने अवस्था पनि छैन यसका बारेमा सम्बन्धित निकायले आफ्नो केही कुराहरू पक्कै पनि राख्ला यति राखिसकेपछि मेरो अब केही प्रश्नहरू नै छन् राजस्व अनुसन्धान विभागलाई मेरो प्रश्न यो राजस्व चुहावट सम्बन्धी अहिले पनि पटकपटक उठेको छ अनुसन्धान गर्ने यसको एउटा मुख्य काम भएको हुनाले गर्दा अर्थ मन्त्रालयसँग सम्पूर्ण रूपमा अलग रहेर काम गर्दाखेरि यद्यपि समन्वयको कुराहरू होला तर यसको यो संरचना यसको अभिमुखीकरण नै फरक ढङ्गले काम गर्दै गर्दाखेरि यसको मुख्य काम जुन हो यो काम गर्ने कुराको सन्दर्भमा अप्ठ्यारो भएको तपाईँहरूले महसुस गरिराख्नु भएको छ कि छैन तपाईँहरूले कानुनमा समयानुकूल संशोधन गर्नुपर्ने कुरा भनेर भन्नुभएको छ उठाउनु भएको छ ती कानुनहरू तपाईँहरूको विचारमा आधारभूत रूपमा चाहिँ के कानुनहरू हुन् कर कानुनमा राजस्व अनुसन्धानको कानुनको दायरालाई स्पष्ट बनाउनका लागि कुन कुराहरू तत्काल संशोधन हुनुपर्छ भन्ने तपाईँहरूले अपेक्षा राख्नुभएको छ यो पूर्वाग्रहको बेनामी उजुरीको आधारमा कसैलाई परेशानी गर्ने माध्यम बनेको भन्ने सुनिन्छ यो हो कि होइन 80% सक्सेस रेटको कुरा आयो मुद्दा दर्ता गरेको कुरामा अहिले मान्यजीले थोरै डेटा पनि राख्नुभएको छ यहाँ लगेको थोरै र दर्ता भएको उजुरी धेरै उजुरी धेरै परेको छ बेनामी उजुरीहरू छन् त्यस कारणले गर्दा लग्नका निम्ति त्यसले त्यो क्वालिटी त्यसमा चाहिने जुन क्वालिटी हुनुपर्ने हो मेरिट हुनुपर्ने हो त्यो नभएकोले नलगिएको भन्ने तर्क नै पक्कै होला त के कुराहरू सुनिन्छ भने यसका सन्दर्भमा प्रशस्त रूपमा मोलमलाई हुन्छ भन्ने कुरा सुनिन्छ बेनामी उजुरी दर्ता भएपछि लैजाउँ कि नलैजाउँ भनेर केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीजीका म आफै पनि एउटा अर्को सन्दर्भमा जाँदै गर्दा एउटा व्यवसायीले मैले यदि कुनै पनि गलत काम गरेको छु र मेरो सम्पत्ति शुद्ध छैन भने मलाई प्रचलित कानुनअनुसार आजै दण्ड दियोस् तर सम्पत्ति शुद्धिकरणमा मेरो मुद्दा अल्झाइदिएको कारणले गर्दाखेरि म अब चाहिँ मानसिक रूपले पनि विक्षिप्त भएको छु र यसको छिनोफानो हुनेवाला पनि छैन र मैले अब थप व्यवसाय गर्नेवाला पनि छैन मैले सारा सबै कुरा मेरो हातखुट्टा बाँधिएको छ भनेर भनेको यो एउटा सन्दर्भ म यहाँ सम्झन चाहन्छु र केही दिन अगाडि बजार भएको अर्को हल्ला पनि म सम्झन्छु यसै गरिकन एउटा बेनामी उजुरी परेको बेनामी उजुरी परिसके पछाडि व्यवसाय एकदम आत्तिएको व्यवसाय आत्तिसकेपछि एकजना बिचौलियाले म कुरा गरिदिन्छु भनेर भनेको र त्यसपछि अहिले व्यवसाय ढुक्क भएको यो हल्ला हो वा होइन मलाई थाहा छैन तर मैले सुनेको कुरा मैले खालि यहाँ राख्न मात्र चाहेँ यो टास्क फोर्सले दिएको सुझाव बमोजिम घर जग्गाको आयात निर्यातको सहकारीको कारोबार आदिबाट हुने जुन मनी लन्ड्रिङ छ खास काम गर्नुपर्ने यो हो